दूरदर्शन गान्तोकका हाम्रा अति आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन नमस्कार। आदरणीय दर्शक महानुभाव, प्रत्येक वर्षको 29 तारिक अगस्तको दिन हाम्रा युवाहरूको निम्ति अति नै महत्त्वपूर्ण दिन हो, जुन दिनलाई हामी राष्ट्रिय खेलकुद दिवसको रूपमा पालन गर्दछौँ। र यो दिवसको आफ्नै महत्त्व छ र आज विश्व स्तरमा हेर्नु हो भने भारतले जुन प्रतिष्ठा स्थापित गर्दै आएको छ र यो सँगसँगै भारतको 22औं हिमालय राज्य सिक्किमले पनि खेलकुद क्षेत्रमा जुन स्थान ओगट्दै आएको छ, जो अति नै प्रसिद्धि र गरिमामय योगदानलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। र यसमा भावी योजना र कार्यक्रम लिएर अझ राज्य सरकार, भारत सरकारले कृत सङ्कल्पित भएर युवाहरूलाई खेलकुद क्षेत्रमा अग्रणी गराउँदै जानु हो भने अझ विश्वमा अझ कीर्तिमान कायम गर्ने सम्भावनाहरू प्रशस्तै देखिँदै आएको छ। र यो महत्त्वपूर्ण दिनमा पनि हामी चर्चा गर्नेछौँ र यो दिनको महत्त्वमाथि के व्यवस्थापन रहँदै आएको छ आदि बारेका विशेष जानकारी आजका हाम्रा अतिथि महोदयबाट हामी तपाईँलाई पस्किनेछौँ। आज हामीसित हुनुहुन्छ सिक्किम ओलम्पिक एसोसिएसनका प्रेसिडेन्ट महोदय श्री कुबेर भण्डारी सर, हामीसित हुनुहुन्छ। स्वागत हजुरलाई। नमस्कार हजुर। यहाँ हाम्रो राज्य सरकारको खेलकुद विभागका पूर्व माननीय सचिव पनि हुनुहुन्थ्यो अनि अन्य विभिन्न विभागमा पनि उहाँले सचिवको गरिमामय पदमा बसेर काम गरिसक्नु भएको छ। साथसँगै उहाँले खेलकुद क्षेत्रका विभिन्न सङ्घ संस्थासित धेरैवटा पदमा रहेर काम गरिसक्नु भएको छ। र सँगसँगै आज हामीसित स्ट्रेन्थ लिफ्टिङ, वेट लिफ्टिङ अनि आर्म लिफ्टिङ कि एकजना सिक्किमकी अति नै प्रसिद्धि कायम स्थापित गरिसकेकी छोरी बहिनी हामीसित हुनुहुन्छ, मनिषा तिवारीज्यू, जसले राष्ट्रिय स्तर अनि अन्तर्राष्ट्रिय स्तरबाट स्वर्ण पदक हासिल गरिसक्नु भएको छ। यहाँलाई पनि स्वागत छ बहिनी। र प्रथममा कुबेर सरबाटै विशेष आजको महत्त्वपूर्ण दिनको कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। राष्ट्रिय खेलकुद दिवसको आफ्नै गरिमा छ, ओके, र यसको महत्त्व हजुरबाटै केलाई दिनुहोस् न, जनमानसलाई प्रस्तुत गरिदिनुहोस् न। राष्ट्रिय खेल दिवस एकदम गरिमापूर्वक दिन हो। यो मेजर ध्यानचन्दजी, जसलाई हकी विजेट भनेर पनि चिनिन्छ, उहाँको जन्म जयन्तीलाई हामी यो समारोहको रूपमा हामी समारोह गर्छौँ। अनि विशेष गरी मेजर ध्यानचन्दज्यूले 1928, 1932 अनि 1936 सालमा भारत देशलाई नि गौरवान्वित गर्नुभएको थियो। त्यसबेला हामीले हकीमा 3 पटक स्वर्ण पदक प्राप्त गरेका थियौँ। र आज त्यो दिनलाई प्रत्येक वर्ष नि हामी खेलकुद दिवसको रूपमा मान्छौँ। अनि यो दिनमा हामी कमेमोरेट अनि सेलिब्रेट गर्छौँ। यही दिनका दिन हामीले विशेष गरी भारत सरकारले खेल रत्न, द्रोणाचार्य अनि अर्जुना अवार्ड जस्ता अवार्डहरू दिने गर्छन्। अनि सिक्किमले पनि 2020 प्रथमपल्ट यो खेल दिवस मनाएको छौँ। हजुर, र खुबै महत्त्वपूर्ण दिनमा हजुरले जानकारी प्रस्तुत गरिदिनु भयो कि ध्यानचन्दको जन्मदिनको पावन उपलक्ष्यमा हामी यो राष्ट्रिय खेल दिवस पावन उपलक्ष्यमा यो दिवस पालन गर्दछौँ है। र उहाँ धेरैवटा पुरस्कारले पुरस्कृत व्यक्तित्व पनि हुनुहुन्थ्यो र उहाँले गर्नुभएको जुन हकी खेल क्षेत्रमा जुन गरिमा स्थापित गर्नुभएको छ, जो आजसम्म कसैले त्यो स्थान ओगट्न सकेको छैन भन्ने कुरा पनि रहिआएको छ। र हजुर सँगसँगै हाम्रो सिक्किमको एकजना छोरी पनि हामीसित हुनुहुन्छ र बहिनीलाई पहिलो स्वागत पनि हामी जनाउन चाहन्छौँ। र तपाईँले स्ट्रेन्थ लिफ्टिङ, वेट लिफ्टिङ अनि आर्म लिफ्टिङको एकजना खेलाडीको रूपमा तपाईँ अगाडि आउनुभएको छ र आफ्नो चिरपरिचित परिचय आफ्नो खेलबाट तपाईँले दिइसक्नु भएको छ। तपाईँले यस क्षेत्रमा कसरी पाइला राख्नुभयो त? म चाहिँ जब क्लास 11 मा पढ्दै थिएँ, क्लास 11 मा पढ्दाखेरि चाहिँ वेस्टमेन सिनियर सेकेन्डरी स्कुलमा पढ्थेँ। त्यो टाइममा चाहिँ स्कुलमा पनि म स्पोर्ट्समा चाहिँ अगाडि नै थिएँ। अन्त त्यसै गरी मैले एकजना मेरो कोच पेमा डोर्जी भुटियालाई भेटेँ। उहाँले चाहिँ मलाई मतलब बिहान रनिङहरू गरेको देखेर सरले भन्नुभयो, जिम आऊ, म तिमीलाई ट्रेन गराउँछु भन्नुभयो। त्यही क्लास 11 मा पढ्दाखेरि नै मैले 2014 देखि चाहिँ मैले जिम स्टार्ट गरेर त्यतिकै स्टेट लेभलहरू खेल्दै अगाडि बढ्दै जानुभयो। हजुर। अच्छा सर, विशेष गरेर हजुरले त अब खेलकुद क्षेत्रमा जति पनि अब हाम्रो सङ्घ संस्थाहरू स्थापित छ, एसोसिएसनहरू छन् होइन, त्यसमा धेरैवटा तपाईँ पदमा रहेर काम गरिसक्नु भएको छ। त्योभन्दा अझै ठुलो कुरा, राज्य सरकारको खेलकुद विभागको सचिवको रूपमा पनि तपाईँले काम गर्नुभयो, ओके। र हाम्रो सिक्किमको खेलकुद क्षेत्रको स्थान हिजो सुरुलाई तपाईँले जब तपाईँ एउटा विद्यार्थी हुनुहुन्थ्यो
त्यो समयमा कस्तो अवस्था थियो सिक्किम अनि पछि गएर कति यसमा उन्नति प्रगति हुँदै आयो र तपाईँ सचिवको पदमा पुगुन्जेलसम्ममा सिक्किमले गरेको उपलब्धि कस्तो पाउनुहुन्छ? यसमा अब जुन हामीले हाम्रो समयमा खेल्थ्यौँ त्यसबेला कुनै किसिमको फेसिलिटिज, स्पोर्टिङ फेसिलिटिज र स्पोर्ट्स खेल्नाले हामी यो स्तरमा पुग्छौँ भन्ने यस्तो किसिमको जागरुकता पनि थिएन। जब समय बित्दै गयो, स्पोर्ट्सले प्राइम इम्पोर्टेन्स पाउन थाल्यो, स्पोर्ट्स डिपार्टमेन्ट बन्यो 1995 देखि सिक्किममा। त्यहाँदेखि खेलकुद एवं युवा मामला एकदमै अगाडि बढेर आयो र तपाईँले देख्नु भएको छ पहिला जुन किसिमको डिस्ट्रिक्ट हुँदो केही फेसिलिटी थिएन, अहिले पुरा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट डिस्ट्रिक्टमा भइरहेको छ, सब डिभिजनमा भइरहेको छ। अब अहिले सरकारले त झन् गाउँमा प्रत्येक गाउँमा ग्राउन्डको फेसिलिटिज, स्कुलहरूमा जम्मै ग्राउन्डको फेसिलिटिजहरू प्रोभाइड गर्ने पनि त्यो एउटा पोलिसी डिसिजन भएर अगाडि बढिरहेको छ। अनि विशेष गरी खेलकुदमा के थियो भने खेलकुद खेलेर हाम्रो समयमा के थियो भनेदेखि चाहिँ यस्तो प्रोत्साहन थिएन, जब अपर्च्युनिटिज थिएन। खेल्नु मतलब आफ्नो इच्छा र आफै एउटा नाम कमाउँछु भन्ने हेतुले मात्रै थियो, एउटा जबको सेक्युरिटी भन्ने थिएन। त्यहाँदेखि बाहिर हाम्रा जति नानीहरूले बाहिर फेरि आफ्नो खेल प्रदर्शन गर्न पाउने प्लेटफर्म थिएन, एसोसिएसन्सहरू कम थिए। एसोसिएसन्स कम थिए भने पनि फेरि एसोसिएसन्समा तपाईँको सबै कुराको लागि धनराशिको जरुरत हुन्छ, धनराशि कम्ती थियो। यी सबै कमी कमजोरीहरू थिए र अहिले प्राय यी कमी कमजोरीलाई सरकारले डिपार्टमेन्टले एकदमै राम्रो पहल गरेर अहिले हाम्रो स्पोर्टिङ एक्टिभिटिज स्टेटमा एकदमै राम्ररी अघि बढिरहेको छ। हजुर, र विशेष गरेर कुन खेललाई हाम्रो राज्य सिक्किममा विशेष प्राथमिकता दिँदै आइएको छ होला त सर? सिक्किममा प्राय सबै समग्र लिएर हेर्दाखेरि सबै खेललाई नै प्राथमिकता दिएको छ। तर अब प्रचलित जस्तो हाम्रो अब सिक्किममा के छ भने अब हामीले अब उहिलेदेखि जानेको कुरा के हो भनेदेखि सबभन्दा बेसी चर्चित खेल हो फुटबल हो कि। त्यहाँदेखि अब इन्डोर गेम्समा अहिले ब्याडमिन्टन भयो, टेबल टेनिस भयो, त्यहाँदेखि अहिले ताइक्वान्डो भयो, कराटे भयो, बास्केटबल भयो, अहिले सिक्किममा स्विमिङ पनि एकदमै प्रचलित हुँदैछ। सबै स्पोर्ट्सहरू एकदमै अगाडि बढेर आएको छ। अच्छा, र आज हामीसित जो बहिनी हुनुहुन्छ स्ट्रेन्थ लिफ्टिङमा तपाईँ अगाडि आउनुभयो है, र यो खेलको लागि तपाईँले सुरुवात कुन सालदेखि गर्नुभयो? मैले 2014 देखि गर्नुभयो र तपाईँ 2014 जब तयारी भएर अगाडि आउनुभयो नि, कसरी प्रतिस्पर्धा कम्पिटिसनमा भाग लिँदै आउनुभयो अनि तपाईँले राज्य स्तरको प्रतिस्पर्धामा पनि भाग लिनुभयो कम्पिटिसनमा, तर तपाईँले नेसनल स्ट्यान्डर्डको उसमा पनि जानुभयो अनि इन्टरनेसनल लेभलमा पनि तपाईँले 2020 को इन्टरनेसनल गोल्ड मेडलिस्ट पनि तपाईँ हुनुहुन्छ, ब्याङ्कक थाइल्यान्डमा आयोजन भएको थियो है। तपाईँले कसरी यसमा यसरी आफ्ना स्थानहरूलाई बढाउँदै जानुभयो त? अब त्यस्तो अब सपोर्ट त थिएन, फर्स्टमा त स्टुडेन्ट थिएँ म आफै, अन्त मलाई फ्यामिलीमा पनि अब अलिक प्रब्लम थियो डाइटहरू खानुदेखि लिएर, अन्त आफै ट्युसनहरू पढाएर स्कुलहरू गएर खान्थेँ, अन्त डाइटहरू खाँदै प्र्याक्टिस पनि टाइम त्यस्तो बेसी पाउँदिनँ थिएँ, टाइम निकालेर एकछिन प्र्याक्टिस जान्थेँ। त्यसरी नै मिहिनेत गरे अनुसार मेडलहरू पनि पायो, स्टेटमा नि गोल्ड मेडलहरू जितेँ। त्यसै गरी नेसनल लेभलहरूमा पनि खेल्नु जाँदाखेरि राम्रै भयो, खटे अनुसार चाहिँ मैले गोल्ड मेडलहरू पाएँ। त्यसरी नै अब गभर्मेन्टबाट पनि सपोर्ट पाएँ मैले धेरै। अन्त स्कुलबाट एकजना म्याम हुनुहुन्थ्यो, बबिता म्याम, नाम्चीको भिडियो हुनुहुन्छ है, म्यामले नि मलाई सपोर्ट गर्नुभएको थियो हरेक कुरामा चाहिँ। अच्छा, उहाँहरूको इन्करेजमेन्ट तपाईँ पाउनुभयो है। अच्छा सर, विशेष गरेर मान्छे त्यसै घरमा पथभ्रान्त भएर बस्नुभन्दा युवा पिँढीहरू काहीँ न काहीँ यसरी इन्भल्भ भइदिनु भयो भने उहाँहरूको मानसिक सोच पनि राम्रो भएर जान्छ, स्वास्थ्य पनि ठिक भएर जान्छ अनि बिस्तारै बिस्तारै उहाँले एउटा प्रतिष्ठा पनि कमाउँदै जानुहुन्छ है। चाहे त्यो खेलको मान्यता चाहे राष्ट्रिय स्तरमा होस् या नहोस्, तर खेलकुद क्षेत्रमा अघि बढ्दै जानु भन्नु नै उहाँले एउटा सकारात्मक बाटो पहिलाएर लिएर जानुपर्ने हुन्छ अघि। र आज हामी सिक्किम राज्यमा जति पनि ग्रासरुट लेभलका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई स्थान अगाडि लिएर जानु छ, उहाँहरूलाई एउटा इन्करेजमेन्ट गर्नुपर्ने छ। सुनिन्छ अझै पनि गाउँ बस्तीमा भने जस्तो इन्फ्रास्ट्रक्चर नभएर उहाँहरूले एउटा फिजिने ठाउँ पाएका छैनन् भन्ने कुरा देखिन्छ र हजुरकोमा धेरैभन्दा धेरै अनुभवहरू छ, किनकि तपाईँ स्पोर्ट्स सेक्रेटरी पनि बन्नुभयो अनि विभिन्न हाम्रो एसोसिएसनमा जोडिएर पनि काम गर्नुभएको छ स्पोर्ट्स क्षेत्रमा। के कस्ता भावी रणनीति लिएर सरकारले पहल अगाडि बढाए अझै राम्रो हुन्छ होला त?
सरकारबाट के छ भनेदेखि अहिले इन्फ्रास्ट्रक्चर इन्टरभेन्सन हेर्नुहोस् अब के छ भने 2019 देखि 19 मा अब जुन परिवर्तनको लहरमा अब भन्नुपर्दा पक्का 2004 देखि 9 का हाम्रो स्पोर्ट्स मिनिस्टर श्री PS गोलेज्यू अहिले अनरेबल चिफ मिनिस्टर हुनुहुन्छ र उहाँ एउटा स्पोर्ट्स अनुभवी र स्पोर्ट्स लभर हुनुहुन्छ। उहाँको इन्टरभेन्सनमा र पोलिसी डिसिजन्स जति लिएको छ त्यसले गर्दाखेरि के हुँदैछ भनेदेखि इन्फ्रास्ट्रक्चर लेभलमा हामीले हेर्नु हो भने सिक्किममा अहिले डिस्ट्रिक्ट लेभल स्टेट लेभल र डिस्ट्रिक्ट लेभल इन्फ्रास्ट्रक्चर्सहरू तयारी हुँदैछन्। तर त्यसले मात्रै नभएर के हो भनेदेखि तपाईँले अघि जुन कुरा राख्नुभयो खास हाम्रो नानीहरूलाई चाहिँ खेल्ने जग्गा बस्तीमा हुनु पर्यो किनभने ट्यालेन्टलाई बाहिर ल्याउनु छ नि। किनभनेदेखि हामी छेउमा ग्राउन्ड छैन भनेदेखि हामी टाढा गएर खेल्न सक्दैनौँ अनि ती नानीहरुकोले अपर्च्युनिटी पाउँदैन। यही चिजलाई मध्यनजर राखेर प्रत्येक स्कुलमा ग्राउन्ड बनिनुपर्ने अप टु प्राइमेरी स्कुल लेभल अनि खेरि GPU लेभलमा पनि ग्राउन्ड हुनुपर्ने सब डिभिजन लेभलमा ग्राउन्ड हुनुपर्ने किनभने ग्राउन्ड त एउटा बेसिक चिज हो कि अनि त्यसरी नै अरू खेलको लागि पनि इन्फ्रास्ट्रक्चर प्राप्त गरिने जस्तै जिम हलहरू बनिने यो सबै योजनाहरू लिएर सरकार अघि बढेको छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि अब म स्पोर्ट्स डिपार्टमेन्टको जुन अघि तपाईँले भन्नुभयो हामीले ग्रासरुट्सबाट कसरी त नानीहरू ल्याउने भन्दा चाहिँ हामीले योजनाहरू के छ भनेदेखि हाम्रो नानीहरू स्कुलमा छन् ट्यालेन्ट्स सबै नानीहरू स्कुलमै हुन्छन् यी नानीहरू हुन् त्यसले गर्दाखेरि यी नानीहरूको लागि चाहिँ खेलकुदमा सधैँ कम्पिटिसन रहोस् भनेर इन्टर स्कुल कम्पिटिसन यो एउटा सुरु भएको छ। अच्छा इन्टर स्कुल कम्पिटिसन सुरु भएको छ अनि अहिले के छ भनेदेखि प्रत्येक नानीहरूलाई खेलमा जागरुकता ल्याउनुको लागि चिफ मिनिस्टर्स 1 माइल रन सुरु गरेको छ। त्यो चाहिँ के हो भनेदेखि एथलेटिक्स इज कन्सिडर्ड एज मदर अफ अल गेम्स। नानीहरू कुद्नुमा राम्रो छ भने कुनै पनि स्पोर्ट्स डिसिप्लिन पछाडि उहाँहरूको इच्छा अनुसार उहाँहरू जान सक्नुहुन्छ। तर सबभन्दा कुरा के हो भनेदेखि हेल्दी बडी चाहियो हेल्दी माइन्ड चाहियो अनि नकारात्मक कुरादेखि नानीहरू स्पोर्ट्समा आउनु पर्यो हो कि त्यसको लागि 1 माइल रन एभ्री विक त्यो गरिएको छ। अनि इन्टर स्कुल कम्पिटिसन्स हुन्छ इन्टर स्कुल कम्पिटिसनबाट के हुन्छ भनेदेखि ती नानीहरू त्यहाँबाट डिस्ट्रिक्ट लेभलमा आउँछन् इन्टर डिस्ट्रिक्ट त्यहाँबाट स्टेट लेभलमा कम्पिटिसन गर्छन्। अब स्टेट लेभलमा कम्पिटिसन गरेर त्यसरी राखिँदैन तर के हुन्छ भनेदेखि यी ट्यालेन्ट्सहरूलाई हामीले फेरि नेसनल स्कुल गेम्स हुन्छ नेसनल स्कुल गेम्समा हामीले जोड्न पायौँ र उहाँ नानीहरूले एक्सेल गरे भने के हुन्छ भनेदेखि अहिले भारत सरकारले जुन चाहिँ खेलो इन्डिया छ त्यहाँ स्कुल गेम्समा राम्रो गरेपछि उहाँहरूलाई खेलो इन्डियामा फेरि डाइरेक्ट उहाँहरूले खेल्न पाउँछन्। अनि खेलो इन्डियामा उहाँहरूले राम्रो प्रदर्शन गरे भने ती नानीहरू ट्यालेन्ट्स बनिन्छन् नेसनलकै ट्यालेन्ट्स बनिन्छन् अनि उहाँहरूलाई ओलम्पिक्सको लागि साई एकाडेमी साईले लिएर खेलो इन्डिया सेन्टर्समा साई सेन्टर्समा उहाँहरूलाई र भेरियस राम्रो एकाडेमिजहरूमा उहाँहरूलाई स्किलिङ गरेर भारतको सर्वश्रेष्ठ खेलाडी बनाएर ओलम्पिक्स वर्ल्ड च्याम्पियनसिपमा लगिन्छ। अच्छा यो भयो यता स्कुलबाट। अर्को अहिले के पोलिसी डिसिजन भएको छ भने हाम्रो ग्राम पञ्चायत युनिट सिक्किममा 185 वटा ग्राम पञ्चायत छन् अनि यी ग्राम पञ्चायत युनिटमा चाहिँ प्रत्येक वर्ष 2019-20 मा सुरु भयो तर अहिले कोभिडको कारण भएको छैन र प्रत्येक ग्राम पञ्चायतले आफ्नो ग्राम पञ्चायत डेभलपमेन्ट प्रोग्राम एउटा प्लान बनाइन्छ र यो प्लानमा चाहिँ स्पोर्टिङ एक्टिभिटिज पनि हालिएको छ र प्रत्येक ग्राम पञ्चायतले तपाईको वर्षमा मिनिमम 50,000 रुपीस आफ्नो GPU लेभल स्पोर्टिङ एक्टिभिटिजको लागि राखिएको छ। अच्छा अब त्यसले गर्दा के हुन्छ भने 185 GPUsले 50,000 को दरले मिनिमम 92,50,000 धनराशि एक्टिभिटीमा खर्च हुन्छ अनि यो एकदमै ठुलो धनराशि हो हामीले एक्टिभिटी एलोन हेर्दाखेरि र यसरी यो बढेको छ। अनि अर्को पोलिसी डिसिजन के छ भने ट्यालेन्ट सर्च हो यो अब इन्टर स्कुल पञ्चायत लेभल हो कि यी सबैबाट अब ट्यालेन्ट सर्च गरेर ती नानीहरूलाई चाहिँ हामीले सिक्किमकै पहिला एकाडेमिजमा ल्याएर स्किलिङ गर्ने त्यहाँदेखि बाहिर एकाडेमिज अफ रेप्युटमा हामीले पठाएर उहाँहरूलाई सर्वश्रेष्ठ खेलाडी बनाउने एउटा सरकारको योजना छ। अच्छा अनि अर्को कुरा प्रोत्साहन चाहियो। प्रोत्साहनको निम्ति सरकारले अब तपाईले
ओलम्पिक्सको एनाउन्समेन्ट सुन्नु भएको छ। गोल्ड मेडलको लागि 2.5 करोड पक्का, अनि 1.5 करोड सिल्भर अनि 1 करोड ब्रोन्जको लागि घोषणा भएको थियो हो कि। अनि त्यसरी नै के छ भने जब रिजर्भेसन सबभन्दा के छ भने हाम्रो नानीहरूले र प्यारेन्ट्सले इन्सेक्युर फिल गरेको चाहिँ नानीहरूले खेल्छन् आफ्नो जीवनको प्राइम उमेरमा जुन बेला युथ हुन् जेलिसन् उहाँहरूले खेल्छन्, पसिना बगाउँछन्, आफ्नो होल डेडिकेसन उहाँहरूले दिन्छन्। तर के हुन्छ त्यति खेलेर उहाँहरूले नाम कमाउँछन् तर पछाडि सेक्युरिटी छैन। के छैन भन्दाखेरि जब पाउँदैन, अनइम्प्लोइड भएर बस्नुपर्छ भन्ने एउटा ठुलो प्यारेन्ट्सको के अरे प्यारेन्ट्सलाई फिल हुन्छ। र उहाँहरूले जब क्लास 8, 9 पुगेपछि नानीहरूलाई खेलबाट निकालेर तैँले तिमीहरूले पढ्नुपर्छ भनेर नानीहरूलाई खेलदेखि बाहिर निकालिदिनुहुन्छ। र नि खेलमा पनि एउटा जस्तो एजुकेसनको ड्रप आउट भनिन्छ नि, हजुर, सिमिलरली खेलको ड्रप आउट हेर्नुभयो भनेदेखि हाम्रो झन्नै 99% ड्रप आउट हुन्छ। जब नानीहरू 9 पुग्छन् छोड्छन्, 11, 12 देखि त एकदमै छोडिहाल्छ। कलेज पुग्दाखेरि धेरै घटेर जब उहाँहरू सिनियर प्लेयर्स भएर स्टेटमा अनि देशमै प्रतिस्पर्धा गर्ने टाइममा शिफ्ट हुन्छ नानीहरू के को लागि भन्दा चाहिँ एडुकेसनलाई प्राइम इम्पोर्टेन्स दिएर त्यता जानुहुन्छ। त्यो चाहिँ के को लागि भन्दा जब सेक्युरिटी। अच्छा, मेन त जब सेक्युरिटी हो, प्यारेन्ट्सले पनि जब सेक्युरिटी। तर अब सरकारले अहिले अब पोलिसी डिसिजन लिएको छ जबको लागि अब विशेष गरी रिजर्भेसन पनि 2% देखि 5% बढाइएको छ। अच्छा, त्यो त अब सिक्किमभरिकै भेरियस डिपार्टमेन्ट्समा भयो हो। अनि त्यहाँदेखि स्पोर्ट्स डिपार्टमेन्टमै पनि धेरै पदहरूमा कोचेसहरूमा जो मेडलिस्टहरू आएको छन् उहाँहरूले त्यहाँ सहजै काम पाउनुहुन्छ, कोचको पदमा सहजै पदमा पाउनुहुँदैछ। र यसरी जुन यो मोटिभेसन नानीहरूमा यो जब रिजर्भेसन सेक्युरिटी जुन चाहिँ नानीहरूलाई जब हुन्छ तब उहाँहरू अगाडि आउनुहुन्छ। अच्छा, र खुबै राज्य सरकारको एउटा महत्त्वपूर्ण पहल नै मान्नुपर्छ यसमा। र म एकछिन बहिनीपट्टि जान चाहन्छु। र तपाईँले अब जुन यो स्ट्रेन्थ लिफ्टिङमा काम गर्दै हुनुहुन्छ, एउटा खेलाडीको रूपमा तपाईँ परिचित बन्नुभएको छ। तपाईँको दैनिक जीवनमा यसका लागि व्यायाम एक्सर्साइजहरूको नितान्त आवश्यक पर्छ है, कसरी तयारीमा रहनुहुन्छ तपाईँ? यो चाहिँ प्र्याक्टिस अब मेन हो है, टाइम निकालेर प्र्याक्टिस गर्नुपर्छ। डाइटहरू खाँदै बिहान 1-1 घन्टा टाइम निकालेर चाहिँ म प्र्याक्टिस गर्थेँ। जिममा गएर कोच पेमा डोजी भुटियाले ट्रेन गराउनुहुन्थ्यो। त्यसै गरी अन्त सडै नभए हुँदा हामी आफै पनि ट्रेन गरेर चाहिँ अगाडि निस्किन्छौँ। अच्छा, तपाईँले इन्टरनेसनल गोल्ड मेडलिस्ट बन्नुभयो नि ब्याङ्कक थाइल्यान्डमा गएर 2020मा हो कि। कतिको प्रतिस्पर्धा रह्यो तपाईँको निम्ति? कुन देशसँग तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो है? र कतिसम्मको वेटलाई तपाईँले उठाउन सक्नुभयो त्यस समयमा, बताउनुहोस् न। म चाहिँ ब्याङ्कक थाइल्यान्डमा 2020मा गएको थिएँ। त्यतिखेर जाँदाखेरि चाहिँ टफ नै थियो कम्पिटिसन त। मसँग कम्पिटिसन गर्ने पाकिस्तानको, तागिस्तान अन्त इन्डियाकै हुनुहुन्थ्यो 3-4 जना है, उहाँहरूसँग थिएँ। अन्त मेरो चाहिँ बडी वेट 48 बडी वेटमा चाहिँ मैले खेलेँ। अन्त मैले 120 केजी चाहिँ वेट उठाएको थिएँ ह्याक लिफ्टमा, हाइएस्ट लिफ्ट चाहिँ। त्यही भएर गोल्ड मेडल पायो। अच्छा, खुबै राम्रो, तपाईँलाई बधाई छ अघि। सर, विशेष गरेर अब त यस्तो खालको सङ्कल्प गर्नुपर्ने दिन आएको छ, म संसारलाई जित्छु हो कि। त संसारलाई जित्ने गेम भनेको ओलम्पिक गेम एउटा हो कि। आज भारतले ओलम्पिक गेममा कस्तो स्थान ओगटिसकेको छ? सिक्किमको अवस्था कस्तो बन्दै गएको छ बताउनु। सर्वप्रथम त म सिक्किम ओलम्पिक एसोसिएसनको तर्फबाट अनि सबै एसोसिएसन र स्पोर्ट्स लभर्सको तर्फबाट हाम्रा भारतीय एथलिट्सलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अनि उहाँहरूले देशलाई गौरवान्वित गर्नुभएको छ। अनि टोकियो 2020 सर्वश्रेष्ठ ओलम्पिक्स रहेको छ। यसमा भारतले अब 3 कलर मेडल्स प्राप्त गर्न सकेको छ हो कि। अनि गोल्ड, सिल्भर अनि ब्रोन्ज। र 2012 लन्डन ओलम्पिक्समा हामीले 6वटा मेडल्स प्राप्त गरेका थियौँ। त्यसबेला हामीले सिल्भर अनि ब्रोन्ज मात्र प्राप्त गरेको थियो भने योपालि गोल्ड, एउटा गोल्ड, 2टा सिल्भर अनि 4वटा ब्रोन्ज प्राप्त गरेको छ। र उहाँहरूलाई हार्दिक बधाई दिँदै अनि जुन तपाईँले सिक्किमको सन्दर्भमा अलिकति अब हामी हिस्ट्रीपट्टि गयौँ भनेदेखि आज सिक्किमले 1984 मा सिक्किमका छोरा अहिले अर्जुना अवार्डी जसलाल प्रधानज्यूले लस एन्जलिस ओलम्पिक्समा भाग लिनुभएको थियो।
र लामो अन्तरालमा 2004मा पद्मश्री तरुणदीप राईज्यूले लिनुभयो, 2012मा पनि उहाँले लन्डन ओलम्पिक्स खेल्नुभयो, अनि 2020मा पनि पद्मश्री तरुणदीप राईज्यूले टोकियो ओलम्पिक्समा भाग लिनुभयो। र उहाँहरू एक सिक्किमका नभएर भारतकै गौरव हुन् हो कि, अनि सिक्किमबाट 2 छोराले मात्रै अहिलेसम्म ओलम्पिक्स पार्टिसिपेट गर्न सकेका छन्। अच्छा। र यसमा मलाई लाग्छ कि अब हाम्रो धेरै स्पोर्ट्सको जुन जगतमा छ धेरै कमी कमजोरी छ, किनभने आउने अहिलेसम्म यत्रो अन्तरालमा 1984 देखि लिएर 2020 सम्ममा हामीले दुईटा छोरा मात्र जन्मेका छन्। तर हामीले सिक्किमबाट धेरै जसलाल प्रधानज्यू जस्ता अनि तरुणदेव राई जस्ता धेरै छोराछोरी जन्मिनु परेको छ। र हामीले स्पोर्ट्समा यो जुन रियल कुराबाट चाहिँ हामीले सिक्नुपर्ने छ कि के कमी कमजोरी छ, यसलाई हामीले कसरी अघि बढाउनु पर्ने छ। यसमा हाम्रो ठुलो चर्चा परिचर्चा चलिरहेको छ, अनि यी कमी कमजोरीलाई अगाडि बढाएर धेरै ओलम्पियन्सहरू सिक्किमबाट जन्माउनु परेको छ। किनभने हाम्रोमा मलाई लाग्छ ट्यालेन्ट्सहरू छन्, ट्यालेन्ट्सहरू अघि तपाईँले भने जस्तो ट्यालेन्ट्सहरू छन्। उहाँ ट्यालेन्ट्सहरूलाई ओन्ली के छ भनेदेखि राम्रो ट्यालेन्ट्सहरूलाई लिएर उहाँहरूलाई राम्रो स्किलिङ गरेर हो कि सर्वश्रेष्ठ ट्रेनिङ सेन्टर्समा उहाँहरूलाई गराएर उहाँहरूलाई पठाउनु पर्नेछ। एक पक्षबाट हेर्नु भने सर, पहिला तपाईँ एउटा विभागमा सचिव पनि रहनुहुन्थ्यो, त्यसले गर्दा अलिक समय व्यस्त थियो। अब तपाईँ सेवानिवृत्तपछि सम्पूर्ण समय सिक्किमेली युवाहरूलाई दिन सक्नुहुन्छ, किनकि तपाईँ सिक्किम ओलम्पिक एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ, अनि तपाईँको कार्य अवधिमा केही एउटा महत्त्वपूर्ण काम गर्न सके, इतिहास पनि स्थापित रहन सक्ला। रणनीति के रहला त? अब हाम्रो के छ भनेदेखि अहिलेको स्थितिमा के भएको छ भने हामी यो कोभिड-19 पेन्डेमिकबाट बाहिर निक्लिन सकेका छौँ। पक्का। अनि समय के हुन्छ भनेदेखि हेर्नुहोस्, अब अन्डर 17 अन्डर 19 यो किसिमको जुन प्लेटफर्म पाउनुपर्ने नानीहरूले यो गत अलमोस्ट 2 इयर्स त गइसक्यो। हाम्रो नानीहरूले स्टेट च्याम्पियनसिपमा भाग लिनु सकेको छैन, बाहिर नेसनल च्याम्पियनसिपमा भाग लिनु सकेको छैन। किनभने अनि जति स्टेडियम्सहरू छन्, खाली जग्गाहरू प्राय स्टेडियम्सहरू पनि कोभिड केयर सेन्टर बनिएको छ हो कि। अब अहिले एकदमै नानीहरूलाई के छ भनेदेखि घरभित्र बसेर बाहिर ननिक्लिन सक्दाखेरि निकै प्रेसर परेको छ हो कि। साइकोलोजिकली पनि उहाँहरू मोरल एकदमै डाउन भएको छ। र हामीले अब इमिडिएट के गर्नुपर्ने छ भने, अब सबैभन्दा पहिला डिपार्टमेन्ट एसोसिएसन सबै मिलेर हामी जब यो पेन्डेमिक ओभर हुन्छ तब हामीले इमिडिएटली के गर्नुपर्छ भने नानीहरूलाई बाहिर निकालेर फर्स्ट कोचिङ, त्यहाँदेखि हामीले स्टेट च्याम्पियनसिप गर्नेछौँ, त्यहाँदेखि नेसनल च्याम्पियनसिपमा हामी भाग लिन्छौँ। अनि ती नानीहरूलाई फेरि हामी जुन कोचिङ छ एक्सचेन्ज प्रोग्रामहरू राख्ने एउटा हामीले तय गरेको छौँ। जस्तो अब टेबल टेनिसको लागि गर्नु हो भनेदेखि हामीले नजिकै सिलिगुडी चाहिँ हब अफ टेबल टेनिस मानिन्छ, त्यहाँ एकदमै राम्रो ख्यातिप्राप्त नेसनल इन्टरनेसनल प्लेयर्सहरू सिलिगुडीमै छन्। त्यो एक्सचेन्ज प्रोग्राम, त्यसरी नै ब्याडमिन्टनमा पनि, त्यसरी नै स्विमिङ, अनि जुनै पनि समग्र सबै स्पोर्ट्सलाई लिएर हामी त्यो किसिमको एक्सचेन्ज प्रोग्राम गरेर अघि बढाउने हाम्रो तय छ। हजुर। र बहिनी, तपाईँ हाम्रो स्ट्रेन्थ लिफ्टिङको एउटा इन्टरनेसनल प्लेयर हुनुहुन्छ सिक्किमबाटै अघि। अहिलेसम्म के कस्ता प्रकारका कति भनौँ न, अब तपाईँले स्वर्ण पदक, त्यहाँपट्टि हाम्रो सिल्भर मेडल, ब्रोन्ज मेडल कति हाता पारिसक्नुभयो? दर्शक महानुभावलाई बताइदिनुहोस् न। अहिलेसम्म मैले चाहिँ स्टेट लेभलमा पनि 4 खेप जस्तो गोल्ड मेडल ल्याइसकेँ, जुनियर लेभलमा, सब जुनियर लेभलमा। अनि त्यसै गरी नेसनलमा पनि 4 टाइम नेसनल गोल्ड मेडलिस्ट हो, 3 टाइम सिल्भर मेडलिस्ट, अन्त 2 टाइम्स चाहिँ ब्रोन्ज मेडलिस्ट हो नेसनलमा स्ट्रेङ्थ लिफ्टिङमा। त्यसै गरी पावर लिफ्टिङमा पनि स्टेटमा गोल्ड मेडलिस्ट नै हो, अन्त वेट लिफ्टिङमा पनि गोल्ड मेडलिस्ट चाहिँ लिएको छु। अनि त्यसै गरी आर्म रेस्लिङमा चाहिँ मैले स्टेटमा 2 टाइम गोल्ड मेडलिस्ट र नेसनलमा ब्रोन्ज मेडलिस्ट राखेको छु। अझै तपाईँको भविष्य रणनीति के छ? अझै अगाडि कसरी जानुहुने? अब इफ मैले सपोर्टहरू पाएँ भने चाहिँ मलाई पनि अब मतलब ओलम्पिकमा ट्राई गर्छु। राम्रो कोचिङ पाएँ, राम्रोसँगले टाइटहरू भयो र राम्रो कोचिङहरू पाएँ भने चाहिँ म अगाडि बढ्छु। ओलम्पिकसम्म जाने तपाईँको? हजुर।
प्रयास जारी रहनेछ जुन चाहिँ अब स्ट्रेङ लिफ्टिङ त ओलम्पिक एफिलिएटेड गेम होइन हैन हजुर अन्त ओलम्पिक एफिलिएट भएको गेम खेलेर चाहिँ मैले राम्रोसँगले कोच पाएँ भने चाहिँ म खेल्छु यो गेमले तपाईलाई अरु कुन कुन गेममा प्रतिस्पर्धा गर्ने आँट बढाउँदै आएको छ मलाई मेन त अब वेट लिफ्टिङमै छ अहिले चाहिँ वेट लिफ्टिङ गर्छु भनेर छ मलाई चाहिँ अच्छा सर सिक्किम राज्यमा एउटा दुःखको कुरा के छ भने जति पनि हाम्रा युवा भाइ बहिनीहरू छन् अघि प्राय पथभ्रान्त छन् नशालु पदार्थको सेवनबाट यदि उनीहरूलाई बिजी गराउन सकियो भने हो कि उनीहरूलाई सही बाटो देखाउन सक्यो भने सायदै यस्तो बाटोबाट पनि उन्मुक्ति दिन सकिन्थ्यो कि भन्ने एउटा सरकारको पनि प्रयास छ हो कि सँगसँगै हजुरले अघि भन्नुभयो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट अबको सरकारले धेरै गर्नेछ र आफू पनि ओलम्पिक एसोसिएसन अफ सिक्किमको प्रेसिडेन्ट पनि हुनुहुन्छ हजुरमा धेरै भरपूर अनुभवहरू पनि छन् हो कि त्यसको लागि समग्रमा सिक्किमलाई भोलि हजुरले भने जस्तो अहिलेको अन्तरालसम्म 2 जना मात्रै सिक्किमका 2टा छोराहरूलाई मात्रै ओलम्पिकमा खेलेर आएका एकजना हाम्रा सही एउटा हाम्रा खेलाडी देखाउन सकेका छौँ त भविष्यमा गएर अझै यस्ता छोरा छोरीहरू जन्माउनु छ भने यसको लागि अझ भगीरथ प्रयासमाथि कस्तो प्रकारको आँट र साहस युवामा रहनु आवश्यक छ कस्ता खालका फिल्डहरू तयार गर्नु आवश्यकता छ यसमा हजुरबाट जानकारी पाऊँ अब अहिले के भएको छ भने अब भारत देशमै स्पोर्ट्सको सिनेरियो एकदमै बदलेर गएको छ है जस्तो खेलो इन्डिया स्किम अनिखेरि अर्को अहिले खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सलेन्स यो खोलिएको छ सिक्किममा पनि अब सम्माननीय मुख्यमन्त्री ज्यूले जुन चाहिँ उहाँको एप्रोचले गर्दाखेरि अहिले सिक्किममा हामीले खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सलेन्स पाएको छौँ अच्छा अनि यो खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सलेन्स खेल गाउँमा जुन चाहिँ छ त्यसमा हाम्रो 3टा स्पोर्ट्सलाई अहिले प्राइम इम्पोर्टेन्स दिएको छ त्यो हो आर्चरी बक्सिङ र एथलेटिक्स र युएसमा चाहिँ के हुन्छ भनेदेखि दिस इज ए वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर जहाँनिर चाहिँ हाम्रो नानीहरूलाई ट्यालेन्टेड नानीहरूलाई सिक्किमे नानीहरूलाई ती एकाडेमी ती खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सलेन्समै होस्टेलमा राखेर उहाँहरूको एजुकेसन पनि याद गर्ने अनि उहाँहरूलाई नेसनल इन्टरनेसनल कोचेसले हाइएस्ट लेभल अफ कोचिङ हुन्छ अनि खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सलेन्सले चाहिँ के गर्छ भनेदेखि तपाईँको यसले चाहिँ आउने 2024, 28 र 32 को हाम्रो एथलिट्स प्रिपेयर गर्दैछ ओलम्पिक्सको लागि अनि यी खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सलेन्समा चाहिँ खाली ओलम्पिक गेम्सलाई मात्रै प्रायोरिटी दिन्छ र अब हाम्रो नानीहरूले राम्रो ट्यालेन्टेड नानी भयो भनेदेखि हाम्रो नानीहरू त्यहाँ आर्चरी बक्सिङ र यसमा एडमिसन लिन्छन् अनि यो हाई अल्टिट्युड सेन्टर भएकोले गर्दा एउटा एडभान्टेज के छ भने बाहिरबाट पनि हाई अल्टिट्युड ट्रेनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यसको लागि बाहिरबाट पनि हाम्रो अरू स्टेट सेन्टर अफ एक्सलेन्सबाट राम्रो नानीहरू आउँछन् त्यसो गर्दाखेरि एकदमै राम्रो कम्पिटिसन भएर अघि बढ्नेछ र आउने दिनमा हाम्रो नानीहरूले स्पोर्ट्सलाई एउटा प्रोफेसनको रूप लिएर अगाडि बढ्यो भनेदेखि चाहिँ यो सबै अपर्च्युनिटी छ अनि अघि तपाईँले समाजको जुन चाहिँ कुरा गर्नुभयो पक्का हो सिक्किमेली समाजमा पनि अहिले हरेक दिन हामीले देख्छौँ कि यो के भन्छ नशालु पदार्थहरूको सेवन बढेको एकदमै पाउँदैछौँ तर यसमा के छ भनेदेखि हामी प्यारेन्ट्सले पनि सबभन्दा हामी प्यारेन्ट्सले जान्नुपर्ने कुरा के छ भने नानीहरूलाई चाहिँ विशेष पढाइ मात्रै नभएर पढाइ प्लस एक दुईवटा डिसिप्लिन स्पोर्ट्स चाहिँ खेलाउनै पर्छ त्यसो गर्दा नानीहरू के हुन्छ भनेदेखि एउटा स्पोर्ट्स खेल्नाले नानीहरू यी इभल कुरादेखि बाहिर बस्छन् र आफ्नो कन्सन्ट्रेसन एकदम स्पोर्ट्स र आफ्नो पढाइमा ध्यान जान्छ र प्रत्येक आमाबाउलाई मेरो यही नै आह्वान हो कि प्रत्येक नानीहरूले एउटा न एउटा स्पोर्ट्स डिसिप्लिन अपनाए भने हामी थ्रु स्पोर्ट्स एन्ड गेम्स सिक्किम नशा मुक्त हुन्छ भन्ने मलाई ठुलो आशा लाग्छ। हजुर हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद।